बल्लाइस दिनभरि ट्रिपमा आउँछु म र मेरो ब्रो सिधा उभि किन त्यसरी उभिएको पकेट मेरो हेभी म्याथ सिक्ने प्रकाश हिजोको असाइनमेन्ट गरेछस् नि आज छैन सर टाइम नै पुगेन हिजो शनिबार थियो त अनि ग्याङ फाइट गर्छु शनिबारको बिदामा अनि बाँकी 6 दिन चाहिँ के गर्छस् त पुसी साले कोही नि नास पुसीमा टोक ल सबले आफ्नो आफ्नो बुक खोल त ल गाजा लुकाको छ मेरो किताबमा साले मयूर राख्ने ठाउँमा गाँजा राख्छस् सर हामी कृष्णको होइन शिवजीको भक्त हो कुन दिनमा तिनटेलाई 20 खुवारा मारिदिन्छु गाँजा नखाए यार क्यान्सर हुन्छ डेली आधी किलो गाजा तर खोइ त भएको क्यान्सर तत्काल हुने कुराहरु त्यो बिस्तारै बिस्तारै हुन्छ नि बिस्तारै बोल्छु तर र्याप हान्छु लाउड किन उठेको बस अब पढाउँछु म पीस जा छिटो गर आइज साले के गरेको यो पानी पानी बनाइछु आमाको सम सरलाई त्यसरी ट्रिट गर्ने बगाछु वन्डी अनलाइन वन्डी अस्तो ट्रिट तेरो कम्प्लेन गर्छु रोकमा डर लाग्दैन कोहीसँग जा कप्सला गर बन मैले बोलाइसके प्रिन्सिपल सरलाई जागर बस अहिले एकछिनमा थाहा हुन्छ डर लाग्छ कि लाग्दैन ल यो फिल इन द ब्ल्याङ्क सोले गर्न सक्छ ल भर्दिन्छु म्याथ सिक्ने खाली भएको सबै ग्याप ल भन्न त ल पुसी पुसी लौ आउँदो रहेछ त्यसलाई त रोक अर्को क्वेसन दिन्छु ल यो क्वेसन सल्भ गर त ल 5 महिनामा 50 लाख अरे यो पनि मिलाउँछ त 5 महिनामा 50 वटा केटी म्याथ सिक्ने खतरा यार सब आउँदो रहेछ त तँलाई त केही सिक तैँले पनि बुझिस म्याथ सिक्ने बुझिस कि मलाई नै आउँछ नि हल्का हल्का त ल एउटा क्वेसन तँलाई नि ल सोध्नु तेरो फ्युचर प्लान के हो त्यस्तो गाह्रो क्वेसन सोध्ने मलाई चाहिँ त्यसलाई कटाहान हो त नि फ्युचर कसलाई थाहा हुन्छ र प्लान गर्नलाई इफ यु ब्रेक अ म्याग्नेट इन्टु 2 इक्वल पार्ट्स हाउ मेनी पोल्स विल इच पिस ह्याभ मसँग छ म्याथ सिक्ने पुसी तान्ने म्याग्नेट ओइ सिका त यार आएन मलाई त लाडो खा म्याथ सिक्ने ओइ जेपाटी नबोल म्याथ सिक्ने साले नबोल भनेको त म्याथ सिक्ने ल सिम्पल क्वेसन सोध्छु त नि तँलाई अलि सिम्पल सोध्नु त ल थ्योरी अफ रिलेटिभिटी भन ल E इज इक्वल्स टु के पो थियो यार म्याथ सिक्ने ए आयो ल बस बस उसको चाक पनि ठुलो दुध पनि ठुलो पुसी चिप चिप उ चाहिँ हाम्रो नयाँ स्टुडेन्ट हो है म तिम्रो फ्यान भयो बेबे तिम्रो बाय सोच्दा सोच्दा टाउको ह्याङ भयो बेबे राम्री छ है झोला छि तिमीहरूलाई यस्तो राम्री लाग्छ यसको लाडो काट बनाए यसलाई छक्का मुख नछाड भनेको जना हाई लेभलको बोर्ड बोल्न थाल्छ ओइ म्याग्नेट निकाल्छ तानम खै त आउँदैन त नाम के हो भन तिम्रो पार्वती कि कमला मेरो नाम धने हो राम्री लाग्यो होइन तिमीहरूलाई ऊ चाहिँ 1 वर्षको लागि थाइल्यान्ड बसेर आएको हो म्याग्नेटले त्यही भएर भो काम नगरेको म सिंगल छु है के हुँदैछ यहाँ सर यहाँ आउनुहोस् त यो खाली छाडा मात्र बोल्छ कि खै त बोलेको झोला बोल्न अब के भयो हरे कृष्ण हरे राम जय श्री कृष्ण बाबु ओइ झोला हेर्न यो एन्सर नै मिलेन यार मेरो गाह्रो छ झोला बाबु तिमी उठा त यस बल्ल के गर्ला जस्तो छेर्ला अनि स्योर छाडा बोल्छ बाबु ठुलो भएपछि के गर्छौ तिमी भन त ठुलो मान्छेमा बन्नु छ गुड गुड राम्ररी पढ बाबु सपना पुरा गर्नु छ यस्तो राम्रो विद्यार्थीको कम्प्लेन गर्ने तपाई जिन्दगी छ हार्ड सर यसले शब्दै पछि छाडा बोल्छ मेरो खुवा गरेर किन दुखाउँदैछ टाउको हो त नि राम्ररी पढाउनुमा फोकस गर्नु तपाई सरको अगाडि चाहिँ सोचो भइसकेन डराएर सर मेरो मम्मीको अगाडि पनि लास्टै सोचो छ यो अब जे पाते बोल्नेलाई क्लासबाट निकाल्दिन्छु म तेरो खुवा मात्र ठुलो कुरा मात्र ठुलो हैन तिनटेलाई निकाल्दिन्छु म बढी बोलिस भने सर फेरि बाहिर भेटेको बेला फेरि राम्रो हुन्न है त्यहाँ आइज साला मेरो एरियामा भिड्दिन्छु म आज एक्लै तेरो एरिया पगा ठुलो म्याच सिक्ने मेरो ग्याङ कुन ग्याङ हो तेरो छोला ग्याङ म्याचिस यी यत्राको झोला ग्याङ मुजीहरू के रे स्टुडेन्टलाई के भनेको त्यस्तो त झ्याङ्ने मेरो अफिसमा आइज सर होइन कि त्यसले पहिला बोलेको हामी चाहिँ के गर्ने त गाइज अब तेरो चाक